कुनै प्रकारको अप्ठ्यारो आयो भने, कुनै प्रकारका कठिनाई आयो भने, वैचारिक अन्यलता आयो भने, दिशाहीनता आयो भने चिन्ता नगर्नुहोस्, धन्दा नमान्नुहोस्। यहाँ हिमालय छ, त्यसले स्पष्ट वैचारिक दिशा दिन्छ। त्यसै गरेर संगठनात्मक विशृङ्खलता आयो भने समेटेर लिएर जाने हिमालय छ। हरेक सेक्टरमा समस्या आयो भने सेक्टरल विषयगत प्रश्नहरूको समाधान दिन हिमालय छ, र मधुर समस्याका समाधान दिन हिमालय छ। शारीरिक रूपमा अशक्तता अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सबल बनाउने, सक्षम बनाउने, आत्मनिर्भर बनाउने र उनीहरूलाई सम्मानपूर्ण जीवन जिउन सक्ने अवस्थामा कसरी पुर्याउने, र जो त्यस स्थितिमा पुग्न शारीरिक हिसाबले, मानसिक हिसाबले सम्भव छैन, उस्ताहरूका लागि सरकारले जीवनयापनको सम्मानजनक व्यवस्था गर्ने दिशामा, यसका पछाडि परेका हिस्साहरू, अन्यायमा भेदभावमा परेका हिस्साहरू, वर्गहरू, समुदायहरू अथवा छुवाछुतका प्रश्नमा पीडित रहेका समुदायलाई अगाडि बढाउने, सामाजिक न्याय समानता उपलब्ध गराउने कामको नेतृत्व र अगुवाई गर्ने काममा नेकपा एमाले छ भन्ने कुरा म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। पहिले नै मेयर चलाएर अनुभव लिइसकेको र काठमाडौँलाई आधुनिक काठमाडौँमा बदल्न, यहाँका सडकहरू चौडा गर्न, यहाँ अनेक नयाँ कामहरू अगाडि बढाउन, र चाहे यहाँका वरिपरिका सडकहरू चौडा गर्ने कुरा होस्, माइती मण्डगर माइतीघरमा मण्डला स्थापना गर्ने कुरा होस्, जहाँ आज मण्डला बनाएर झन्डा फहराइएको छ, यी सबै काममा र यहाँ अनेक विकास निर्माणका कामहरूसँग जोडिएको र काठमाडौँ बुझेको, प्रशासन बुझेको, नगरपालिका महानगरपालिका बुझेको र यसलाई परिवर्तन कसरी गर्ने भन्ने सोच विचार र सङ्कल्प भएको, अहिले केशव विस्थापित लगायत अनुभवी र नयाँ जोस जाँगर र उत्साह भएको अनुभव र जोस जाँगरको सम्मेलन, त्यस ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ नेकपा एमाले काठमाडौँमा यति बेला चुनावमा होमिएको छ महानगरमा, यहाँहरूलाई थाहा छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यति बेला काठमाडौँका समस्या समाधान गरौँ, चाहे ती उद्योग क्षेत्रका हुन्, चाहे श्रम बजारका श्रमका समस्याहरू आउन, अथवा कृषि क्षेत्रका हुन्, अथवा व्यापारका हुन्, बजारका हुन्, उद्योगका हुन्, अथवा यहाँको काठमाडौँको सुरक्षा, पुराना सम्पदाहरूको सुरक्षादेखि लिएर संस्कृतिको सुरक्षादेखि लिएर यहाँका अन्य प्राकृतिक वस्तुहरूको सुरक्षादेखि लिएर यहाँका नदी नालाको सरसफाइदेखि लिएर नदीको सफाइदेखि लिएर बागमती विष्णुमती जस्ता शास्त्रहरूमा बढ्ने पवित्र नदीहरू आज फोहोर भएका छन्, यिनलाई हामीले सफा गर्ने अभियान चलाएका छौँ। यस अभियानलाई पुरा गर्न हामीले नदीका किनारहरू नियन्त्रण गर्ने र प्रशोधन केन्द्रहरू ठाउँ ठाउँमा राख्ने, ढल लगेर नदीमा खसाउन नदिने आदि अनेक कामहरू हामीले नै सुरु गरेका थियौँ। स्थानीय प्रतिबद्धता पत्र लिएर अगाडि बढेका छन्। स्थानीय प्रतिबद्धता पत्रको सम्बन्धमा मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी यस देशलाई समृद्ध देश बनाउने र यस देशका बासिन्दाहरूलाई सुखी बनाउने, अर्थात् समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा परिपूर्ति गर्ने यस अभियानमा हामी लागेका छौँ। यसमा मैले विश्वास लिएको छु सम्पूर्ण मजदुरहरूको, श्रमिक वर्गको, श्रमजीवी वर्गको, युवाहरूको, महिलाहरूको र सम्पूर्ण काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो किन विश्वास लिएको छु भने काठमाडौँलाई हाम्रो सम्पदा, हाम्रो इतिहास, हाम्रो पुरातात्विक महत्त्वको सहरमा इतिहास झल्किने, आधुनिकता टल्किने एउटा नमुना सहरको रूपमा, विश्वको नमुना राजधानीको रूपमा काठमाडौँलाई विकसित गर्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। कसैको उम्मेदवारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैन, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्, केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन, त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न।
साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूले इच्छा गर्नुपर्छ। उहाँहरूको इच्छालाई सलाम गरौँ, सूर्यमा भोट हालौँ, एमालेलाई विजय बनाऊ, काठमाडौँलाई सफा। Radio Kathmandu 92.1 MHz. Change can happen.